हेलो नानी बाबुहरू, फेरि म आज एउटा फेरि नयाँ क्वेसन लिएर आएको छु कोर्डिनेट ज्योमेट्रीको। अब यो क्वेसन भेरी इम्पोर्टेन्ट छ योपालि सी 2080 को लागि। ल यो क्वेसनलाई कसरी बनाउने भन्ने कुरा म बताउँदै छु। ल है, द पोइन्ट M3, 4 and -1, 1 and P 5, -1 are the vertices of a triangle M and P. Find the equation of the altitude of the triangle M and P. M and P को altitude यो हो। Drawn from the point N -1, 1। अब यो एउटा M and P triangle हो। M को कोऑर्डिनेट 3, 4, N को -1, 1, P भनेको 5, -1। यो N बाट यसमा एउटा एल्टिट्युड तानेको छ जो Q चाहिँ यो MP को के हो, मिड पोइन्ट भने पनि हुन्छ, मिडियन भने पनि हुन्छ हैन, जे भने पनि हुन्छ। यो एउटा एल्टिट्युड छ। अब एल्टिट्युड जहिले पनि के हुन्छ, परपेन्डिकुलर हो के न। हेर है, एउटा डिफरेन्स म बताउँछु। एल्टिट्युड भनेको चाहिँ जस्तै यो ट्रायंगल छ, ट्रायंगलको यो चाहिँ एल्टिट्युड जहिले पनि यसमा के हुन्छ, परपेन्डिकुलर हुन्छ। र मिडियन भनेको यो ट्रायंगललाई ठिक्क इक्वल पार्टमा डिभाइड गर्ने। यो मिडियन भनेको यो ट्रायंगललाई इक्वल पार्टमा डिभाइड गर्ने भनेको यो चाहिँ मिड पोइन्ट हुन्छ। ठीक छ नि। एल्टिट्युड र मिडियनमा ध्यान दिनु। एल्टिट्युड परपेन्डिकुलर हुन्छ, जहाँ पनि हुन सक्छ, यो पनि 90 डिग्री नै हुन्छ। त्यसकारणले यो चाहिँ एल्टिट्युड हो, यो चाहिँ मिडियन, यो कुरा याद राख्नु। अब यसमा हामीले के भनेको छ, यसले एल्टिट्युड। अब यो ट्रायंगलको एल्टिट्युड र यो मिड पोइन्ट चाहिँ हुँदैन है। अब यसलाई कसरी बनाउने हेर्दै जाऊ। पहिले के गर्ने छ, हामी M र P को हामी स्लोप निकाल्ने छ है। ल here slope of the points M3, 4 and P 5, -1 is M1 equals to y2 minus y1, x2 minus x1। y2 minus y1 भनेको -1 -4, 5 -3 -5 अपन 2। अब यो एल्टिट्युड यसमा त के, यो बेसमा के भन्छ, परपेन्डिकुलर भएको छ भने यसमा अर्को स्लोप खोज्ने। कन्डिसन अफ परपेन्डिकुलर M1 M2 equals to -1, M1 भनेको -5/2, M2 equals to -1, यो माइनस प्लस, M2 equals to 2/5। M2 को वैल्यू कति आयो हाम्रो, 2 + 5। अब यो M2 र यो N भन्ने पोइन्टबाट हामी के गर्ने छौं, इक्वेसन निकाल्ने। किन हामीले पनि एल्टिट्युडको इक्वेसन निकाल्न सकेको छैन। त्यसकारणले अब यसैलाई पोइन्टलाई र यो स्लोपलाई लिएर हामी के गर्छौं, एउटा इक्वेसन निकाल्ने, पोइन्ट स्लोप फर्मुला है। त्यसले बनाउला द इक्वेसन अफ द लाइन joining the point N -1, 1 and having slope अब स्लोप कति हो, 2/5, 2/5 is y minus y1 M2 x minus x1 और y minus y1 भनेको कुन भयो हाम्रो, यो 1, M2 2/5 x minus x1 भनेको -1
माइनस यो माइनस प्लस 1 5 ला मल्टिप्लाई गरौँ 5y माइनस 5 2 ले दुईटालाई मल्टिप्लाई गर्दा 2x प्लस 2 भन्दा 2 अब के गरौँ लाइक लाइक टर्मलाई एक ठाउँमा राखौँ यसलाई पनि उता लैजाउँ यसलाई पनि सबैलाई उता लैजाउँ 2x यसलाई उता लैजाँदाखेरि माइनस 5y प्लस 2 प्लस 5 इक्वल्स टू 0 और 2x minus 5y plus 7 equals to 0, which is required equation. यसरी यसलाई सल्भ गर्ने ल धन्यवादहरु यो क्वेशन अहिले सीमा आउने क्वेशन हो भेरी इम्पोर्टेन्ट छ यसलाई चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नु यसलाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु धन्यवाद।